ओके, धेरैले चाहिँ अब नो भनेर लेख्नुभयो। लेक्स भनेको चाहिँ अब हाम्रो चाहिँ यो एमाजोनको म्यानेज सर्भिस हो। यो चाहिँ च्याटबटको लागि। जस्तै लेक्सबाट के गर्न मिल्छ भने एउटा कन्भर्सेसनल बट बनाउनको लागि। अब त्यसको लागि चाहिँ टेक्स्ट प्लस स्पिच दुइटै सपोर्ट गर्छ एमाजोनले चाहिँ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले के गर्छौँ भने एउटा लेक्सबाट एउटा सिम्पल एउटा केही बट बनाउँछौँ। अनि त्यो बटलाई चाहिँ वेब युआईमा कसरी देखाउने त नि, जस्तै अहिले हाम्रो चाहिँ कुनै वेब पेजमा गयो भने चाहिँ एउटा पपअप आउँछ। अब त्यस्तो खालके चाहिँ कसरी गर्ने त नि, त्यो चाहिँ हाम्रो आजको टपिक छ। सो फर्स्टमा चाहिँ अब यदि तपाईँसँग चाहिँ एडब्ल्युएसको कन्सोलको एक्सेस छ र लगइन गरिसक्नु भएको छ भने चाहिँ एमाजोन लेक्स भनेर चाहिँ सर्च गर्नु। लेक्स भनेर सर्च गरिसकेपछि अब तपाईँकोमा चाहिँ अब फर्स्ट टाइम चाहिँ एम्टी आउन सक्छ। अनि त्यसपछि सबभन्दा पहिला चाहिँ एउटा बट क्रिएट गरौँ। सो अहिलेको हामीले चाहिँ अहिले फर्स्टमा चाहिँ अब हामीले पहिलेदेखि यहीँको एउटा स्याम्पल बट क्रिएट गर्छौँ। त्यसपछि चाहिँ अब हामी चाहिँ टाइम रह्यो भने आफ्नै कस्टम बट र कस्टम कुराहरू नि गर्छौँ। सो यदि अब तपाईँ यो स्क्रिनमा पुगिसक्नु भएको छ भने फर्स्टमा अब तपाईँले यहाँ अर्डर फ्लावर या बुक ट्रिप जुनै सेलेक्ट गर्ने हुन्छ। हामी चाहिँ अहिलेको लागि चाहिँ अर्डर फ्लावर भनेर एउटा सेलेक्ट गर्छौँ। बटको नाम कुनै दिनु। मेरो चाहिँ पहिले अर्डर फ्लावर भनेर पहिलेदेखि छ, त्यही भएर चाहिँ म डेमो भनेर एउटा फ्लावर डेमो भनेर म दिन्छु। सो अरू सेटिङ्सहरू भनेको चाहिँ अब जस्तो तपाईँको सेन्टिमेन्ट एनालाइसिस युज गर्ने कि नगर्ने। अनि यो रोल भनेको चाहिँ एउटा तपाईँको लागि चाहिँ अटोमेटिक क्रिएट भएको हुन्छ। यदि तपाईँले अब आफैले रोल बनाउनु भएको छ भने चाहिँ अब यहाँ सेलेक्ट गर्न पनि सक्नुहुन्छ। सो यो कोपा भनेको चाहिँ यो चिल्ड्रेनको लागि सुइटेबल छ कि छैन भनेर चाहिँ यो एउटा प्रोटेक्सन एक्ट जस्तै हो। त्यसको लागि चाहिँ अब यस नो, अब यो अहिलेको लागि चाहिँ केही खासै फरक पर्दैन। यस गऱ्यो भने चाहिँ पोलिसीहरू के दिनुपर्छ होला, अहिलेको लागि नो गर्दा नि हुन्छ। त्यसपछि म क्रिएट गर्छु। अब हामीले चाहिँ पहिल्यैदेखि यो स्याम्पल युज गरेको भएर हाम्रो चाहिँ पहिल्यैदेखि एउटा चाहिँ पुरै इन्टेन्टहरू चाहिँ पहिल्यैदेखि क्रिएट हुन्छ। अब अहिले चाहिँ हामी फर्स्टमा चाहिँ यही पहिल्यैदेखि भएको इन्टेन्टहरूसँग खेल्छौँ र त्यसपछि चाहिँ हामी चाहिँ आफ्नै एक्स्ट्रा केही प्यारामिटर्सहरू नि थप्छौँ। यो स्क्रिनसम्म आइसक्नु भएछ भने एकचोटि यहाँ च्याटमा केही लेखिदिनु होला। आतिश, तिमीले आई थिङ्क हामी पहिले डेमो कम्प्लिट गरौँ अनि रेकर्डिङ पठाइसकेपछि उहाँहरूले पछि ट्राई गर्नुहुन्छ होला। हुन्छ हुन्छ दाइला। त्यो रियल टाइम गर्दाखेरि चाहिँ अलिक टाइम कन्ज्युमिङ पनि हुन्छ। सो लेट्स स्टार्ट फ्रम द डेमो साइड, बरु अलिकति स्लो तरिकाले जाउँ। ओके, हुन्छ दाइला। तिम्रो भोइस आएको छैन होला, तिमीले के भन्नु भने। हाम्रो चाहिँ अब यो तपाईँले पहिल्यैदेखि अब एकचोटि आई वुड से सुरुबाट एकचोटि जाऊ न, एमाजोन कन्सोलबाटै। हुन्छ ल दाइ। ओके, म अलिकति कन्टेक्स्ट चाहिँ अलिकति राखिदिन्छु है त। सो एमाजोनको लेक्स भन्ने एउटा सर्भिस छ। यो सर्भिस युज गरेर च्याटबोट बनाउनु मिल्छ। सो आजको डेमोमा हामीले एमाजोन लेक्स युज गरेर कसरी च्याटबोट बनाउँदैछौँ त त्यो देखाउन खोजिरहेछौँ। सो सबभन्दा पहिला सर्भिसेसमा जानु होला तपाईँहरू, टपमा साथी सर्भिसमा जाऊ। सो सर्भिसमा गएर सो लेक्स कुन क्याटेगोरीमा छ एकचोटि देखाइदियो त। एआइएमएल क्याटेगोरीमा छ होइन, देखाइदियो। ओके, सो मेसिन लर्निङ क्याटेगोरीमा तपाईँले हेर्नुभयो भने अहिले एमाजोन लेक्स भनेर छ। सो त्यसलाई क्लिक गर्नु होला। अनि एमाजोन लेक्सलाई क्लिक गरिसक्नु भएपछि सो सर्टेन स्याम्पल च्याटबोटहरू चाहिँ यहीँ पनि देखिन्छ। सो त्यो युज गरेर बनाउनु पनि सक्नुहुन्छ अथवा कम्प्लिट नयाँ नि बनाउन सक्नुहुन्छ। आई थिङ्क अहिले आतिशले चाहिँ स्याम्पल च्याटबोट देखाइरहेको छ होइन आतिश? हजुर दाइ। ओके, ल कन्टिन्यू गर प्लिज। ओके, अघि हामीले चाहिँ एउटा अब स्याम्पल
एडब्ल्युएसले प्रोभाइड गरेको अर्डर फ्लावर भन्ने एउटा चाहिँ स्याम्पल क्रिएट गर्यो। अनि त्यसमा चाहिँ अब तपाईँले यहीँ टेस्ट गर्न लाग्यो भने हाम्रो चाहिँ इन्टेन्ट भनेर हुन्छ। इन्टेन्ट भनेको चाहिँ बटले के फङ्सन गर्न खोजेको भन्ने हो। जस्तै इन्टेन्ट चाहिँ अब धेरै एउटै बटको धेरै फङ्सनालिटीहरू हुनसक्छ। जस्तै अब अहिले चाहिँ हाम्रो यो अर्डर फ्लावर डेमो भन्ने बटले एउटा अर्डर फ्लावर भन्ने एउटा फङ्सन छ हाम्रोलाई चाहिँ। अब अर्डर फ्लावर भन्नेमा अब हाम्रो कस्तो हुन्छ भने अटरेन्स भनेको चाहिँ तपाईँको बटलाई सबभन्दा पहिला फर्स्टमा के मेसेज दिँदाखेरि अनि बटले बल्ल लिसनिङ मोडमा जाने त नि भनेर चाहिँ एउटा मेसेज हुन्छ। जस्तै अब अहिले हामीले बटलाई चाहिँ आई वुड लाइक टु अर्डर सम फ्लावर भने नि बटले अब त्यसपछि बल्ल लिसनिङ मोडमा चाहिँ बट जान्छ। अनि त्यसले बटले चाहिँ अब केही क्वेसन सोध्न सक्छ अनि हामीले त्यसको एन्सर दियो भने त्यही अनुसार चाहिँ बल्ल फ्लो अगाडि जान्छ। जस्तै अब तपाईँहरूको चाहिँ यहाँ साइडमा चाहिँ एउटा टेस्ट बट भनेर नै हुन्छ। अब यहाँ चाहिँ हामीले नर्मल टेस्टिङको लागि चाहिँ यताबाट टेस्टिङ गर्दाखेरि एकदमै चाँडै हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ अब जस्तै मैले यही अटरेन्सलाई युज गरेँ भने बटले चाहिँ मलाई सोध्न थाल्छ अब वाट टाइप अफ फ्लावर डु यु लाइक टु अर्डर भनेर। अब मैले चाहिँ त्यही अनुसार अब कुनै एउटा स्ट्रिङ प्रोभाइड गर्छु। अनि त्यही भएर अब बटले चाहिँ अब मसँग चाहिँ कन्भर्सेसन सुरु गर्न थाल्यो। अब जस्तै चाहिँ वाट डे डु यु वान्ट टु लिभ टु बी पिक्ड अप भने अब जस्तै मैले अब चाहिँ उसलाई एक्ज्याक्ट डेट नदिकन डे आफ्टर टुमारो भन्न नि मिल्छ। अब यसलाई चाहिँ डे आफ्टर टुमारो भन्यो भने चाहिँ अब उसले चाहिँ आफै डेट क्यालकुलेट गरेर कुन चाहिँ डेट हो भनेर चाहिँ यसरी पिकअप गरिदिन्छ। अब त्यही अनुसार मैले अब टाइमहरू दिन्छु अनि टाइमहरू दिएपछि अब उसले चाहिँ फाइनल एउटा कन्फर्मेसन सोध्छ। अब डु यु लाइक डज इट साउन्ड ओके भनेर मैले चाहिँ यस भन्यो भने चाहिँ अब यो चाहिँ मेरो कन्भर्सेसन चाहिँ एन्ड भयो। यो चाहिँ अब यसमा चाहिँ अब हामीले के गर्न सकिन्छ भने अहिलेको लागि अब हाम्रो अटरेन्स चाहिँ अब केही एड गर्न पर्यो भने हामीले सिम्पली यसलाई एडिट गर्नु। अनि एडिट गरिसकेपछि अब हामीले चाहिँ अब हेलो भने नि बटले सुरु गरोस् भने चाहिँ अब हामीले हेलो यसरी एड गर्छौँ। अब अहिलेको लागि चाहिँ अब हरेकचोटि एडिट गरेपछि तपाईँले चाहिँ अब यसलाई सेभ गर्न चाहिँ नबिर्सिनु अनि सेभ गरेर एकचोटि बिल्ड गर्न चाहिँ नबिर्सिनु। सपोज अहिलेको लागि हेलो भन्यो भने जस्तै यसले आई डिडन्ट अन्डरस्ट्यान्ड यु वाट वुड लाइक टु डु भन्यो। जस्तै हामीले स्याम्पल अटरेन्स राखिसकेपछि नि यो बट चाहिँ बिल्ड चाहिँ गरेका छैनौँ। त्यही भएर बट बिल्ड गरिसकेपछि बल्ल यो सेटिङहरू चाहिँ एप्लाई हुन्छ। जस्तै अब हामीले चाहिँ यो पहिल्यैदेखि छ यो क्वेसन्सहरू चाहिँ अब हामीले चाहिँ अलिकति एडिट गरेर केही नयाँ कुरा नि थपौँ अहिलेको लागि चाहिँ। जस्तै अब हरेकचोटि बटसँग च्याट गर्दाखेरि सबभन्दा पहिला चाहिँ अब उसको नाम सोधौँ न त। ओके प्रम्प्ट भनेको चाहिँ यो हाम्रो चाहिँ बटले सोध्ने क्वेसन हो। जस्तै अहिलेको लागि चाहिँ हेलो प्लिज इन्टर योर नेम अनि अघि हामीले देखे जस्तै वाट टाइप अफ फ्लावर वुड यु लाइक टु अर्डर भनेर यिनीहरू प्रम्प्ट भनेको चाहिँ यो बटले सोध्ने कुरो हो। अनि त्यसै प्रम्प्टमा चाहिँ अब हामीले चाहिँ स्लट टाइपहरू दिन मिल्छ। स्लट टाइप भनेको अब हामीलाई आउने एन्सर के टाइपको हुनुपर्छ त नि भनेर हामीले चाहिँ पहिल्यैदेखि डिटरमाइन गर्न सक्छौँ। जस्तो अघि हामीले चाहिँ वाट डे वुड यु लाइक टु पिक अप द टुलिप भन्दाखेरि चाहिँ हामीले एमाजोन टाइप स्लट टाइप चाहिँ एमाजोन डट डेट थियो। त्यो चाहिँ प्रिबिल्ड स्लटहरू। यस्तो प्रिबिल्ड स्लटमा चाहिँ अब जस्तै डेट दियो भने अब डे आफ्टर टुमारो भने नि उसले अटोमेटिकली डे आफ्टर टुमारोलाई डेटमा कन्भर्ट गरेर हामीलाई चाहिँ सेभ गरिदिएको हुन्छ। त्यही भएर स्लट टाइप चाहिँ अब हामीलाई चाहिँ बेसिक एउटा एमाजोनको चाहिँ अब फर्स्ट नेमहरू भनेर छ। अब हामीले चाहिँ यो फर्स्ट नेम युज गरौँ अनि यसलाई चाहिँ कुनै एउटा ट्याग दिउँ। फर्स्ट नेम भनेर यसलाई एड गरौँ अनि यसलाई चाहिँ सबभन्दा टपमा लैजाउँ। सो अहिले चाहिँ हामीले फर्स्ट नेम चाहिँ राख्यौँ तर फर्स्ट नेम चाहिँ अहिले कतै नि युज गरेको छैन। अब जस्तै चाहिँ हामीले के गरौँ भने एउटा अब फ्लावर टाइपको क्वेसन सोद्धाखेरि उसको नाम नि एकचोटि हामीले चाहिँ बटले नै नाम दिउँ है त। अहिलेको लागि चाहिँ म यति नै सेभ गर्छु अनि यसलाई चाहिँ म बिल्ड प्रोसेसमा लगाइदिन्छु।
सो हाम्रो बिल्ड चाहिँ सक्सेसफुल भयो। अब त्यो टेस्ट गरौँ न त। ओके, अहिले चाहिँ हेलो भन्दा चाहिँ अघि चाहिँ डाइरेक्ट वाट टाइप अफ फ्लावर वुड यु लाइक टु अर्डर भनेर आएको थियो। अहिले चाहिँ हामीलाई चाहिँ एउटा नेम सोध्ने चाहिँ आयो। म मेरो नेम दिन्छु। ओके, नेम दिएपछि अब बटले चाहिँ अब मलाई मेरै नेमले ग्रिटिङ गर्यो, हाई आतिश भनेर। अब वाट टाइप अफ फ्लावर, यो चाहिँ अब अघि नै देख्नु भइसकेको, यो रेगुलर अघिकै फ्लो हो यो चाहिँ। सो यसरी चाहिँ अब हामीले एउटा बटको फ्लोहरू बनाउन सकिन्छ। अब त्यसरी चाहिँ अब हामीले यो स्लट्सहरू चाहिँ अब धेरै तपाईँले चाहिँ अब जस्तै केही फ्रिक्वेन्टली आस्क क्वेसनहरू राख्न मन लाग्छ भने चाहिँ अब जस्तै क्याटेगोरीहरू सोधेर त्यही अनुसार चाहिँ क्वेसनको एन्सर दिन सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ सबै स्ट्याटिकै अब पछि चाहिँ तपाईँले चाहिँ अब कुनै कस्टम फङ्सन एप्लाई गर्न मन लाग्यो भने, जस्तै अब यो अर्डर सबै कम्प्लिट भइसकेपछि कुनै डेटाबेसमा राइट गर्न मन लाग्यो भने तपाईँको चाहिँ फुलफिलमेन्ट भन्ने अप्सन हुन्छ। अहिले फुलफिलमेन्टमा चाहिँ रिटर्न प्यारामिटर्स र क्लाइन्ट भरेर मात्र छ। अहिले चाहिँ फुलफिलमेन्ट भयो भने चाहिँ उसले चाहिँ क्लाइन्टलाई चाहिँ त्यो नर्मल हाम्रो डेटा मात्र पठाउँछ। तर हामीले चाहिँ अब यसलाई चाहिँ ल्याम्डा फङ्सन युज गरेर ल्याम्डाबाट चाहिँ अब डेटाबेसमा स्टोर गर्ने हो कि के हो त्यस्तो चाहिँ गर्न मिल्छ। ओके, त्यो चाहिँ अब यो नर्मल हाम्रो यो यो प्रोसेसमा मात्र भयो। अब यसलाई चाहिँ अब हाम्रो बट त अब यसमा त युज गरिन्न, अब यसलाई कतै त देखाउनु पर्यो। अब त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ च्यानल्स भनेर हुन्छ। अब तपाईँसँग चाहिँ अब फेसबुककोहरूको अब स्ल्याकहरूको क्रेडेन्सियलहरू छ भने चाहिँ बट बनाउने तपाईँले चाहिँ यहाँ गर्न सक्नुहुन्छ। आजको हामीलाई चाहिँ हामी चाहिँ युआईमा देखाउने एउटा चाहिँ गर्छौँ। हाम्रो चाहिँ एउटा नयाँ एचटिएमएल बनाएर अनि त्यसरी चाहिँ गर्छौँ। अब यहाँसम्म चाहिँ अब यो चाहिँ बटको कुरा भयो। अब यसपछि चाहिँ अब हामीले चाहिँ एउटा एचटिएमएल पेजमा यही बटलाई कसरी देखाउने त्यसमा जान्छौँ। ओके, सो मैले रिक्याप गर्दाखेरि कतिजना नयाँ पनि आउनु भएको छ होइन। सो हामीले आज के गरिरहेको छौँ भने एमाजोनको लेक्स भन्ने एउटा सर्भिस छ। त्यो सर्भिसले हामीलाई च्याटबोर्ड इजिली बनाउनलाई हेल्प गर्छ। सो लेक्स युज गरेर कसरी च्याटबोर्ड बनाउने, अब अहिले जुन डेमो गऱ्यौँ हामीले एक्जिस्टिङ च्याटबोर्डमा सर्टेन अब इन्टेन्टहरू चाहिँ थपेको छौँ हामीले त्यसमा। जस्तो नेम भन्ने चाहिँ एउटा प्यारामिटर नयाँ थपिएको छ होइन। सो कसरी च्याटबोर्ड बनाउने, अनि च्याटबोर्ड बनाइसकेपछि त्यो च्याटबोर्डलाई विभिन्न च्यानलमा कसरी पब्लिस गर्ने। जस्तो अब च्याटबोर्ड अहिले पो आतिशले एमाजोनमै कन्सोलमै गएर च्याटसँग चाहिँ इन्टरेक्सन गरेर देखाएको छ। तर रियल लाइफमा त त्यस्तो हुँदैन। रियल लाइफमा त कि त यो च्याट चाहिँ फेसबुकमा इन्टिग्रेट गर्नु पर्यो, कि चाहिँ तपाईँको वेबसाइटमा कतै इन्टिग्रेट गर्नु पर्यो। सो अबको नेक्स्ट फेज भनेको चाहिँ हामी एउटा बेसिक वेबसाइटमा यही बोटलाई कसरी इन्टिग्रेट गर्ने र इन्टिग्रेट गरिसकेर कसरी चाहिँ आउटकम देखाउने त त्यो हेर्न गइरहेको छौँ। अब रियल लाइफ सिनारियोमा अहिलेको यो फ्लावरको एक्जाम्पल हेर्दाखेरि चाहिँ रियल लाइफ सिनारियोको एक्जाम्पल कस्तो हुन्छ भने, सपोज यो चाहिँ कुनै एउटा फ्लावर बेच्ने कम्पनीले यो च्याटबोर्ड बनायो। सो अब उसको वेबसाइटमा तपाईँले जानुहुन्छ, गइसकेपछि होइन आतिशले गरे जस्तै गरी आफ्नो नाम दिएर तपाईँले बुकिङ गर्नुहुन्छ। सो बुकिङ गरिसकेपछि जुन अघि न आतिशले कहाँनिर देखाएको थियो भने यो फुलफिलमेन्टमा एकचोटि देखाउँदा रहेछ। सो फर इक्जाम्पल अब एक्चुअली फेरि यो फ्लोमा एक्चुअली फेरि जाऊँ न ल। सो यो च्याटलाई एक्चुअली रिइनिसिएट गर त आतिश, राइट साइडमा च्याट हिस्ट्री क्लियर गर अनि रिइनिसिएट गर त। सो अब एकदम सिम्पल एक्जाम्पल गरौँ, अलिक स्लोली गर। सो अब अहिले हामी फ्लावर पसलको च्याटबोर्डसँग इन्टरेक्सन गरिरहेछौँ। उसले हाम्रो नाम माग्यो। सो आतिश गिभ्स अ नेम। सो नाम दिइसकेपछि कुन फ्लावर अर्डर गर्ने भनेर उसले सोध्यो। सो हामी अब फ्लावरको नाम भन्छौँ। अब यहाँ विभिन्न अप्सन ल्याउँ, यसलाई कस्टमाइज गर्न मिल्छ। जस्तो हामीसँग 10वटा क्याटेगोरीको फ्लावर छ, यति साइजको फ्लावर छ, लाइक यु क्यान एक्चुअली कस्टमाइज आफ्नो तरिकाले होइन। सो कुन दिन चाहिँ यो फ्लावर डेलिभर गर्न चाहनुहुन्छ भनेर सोधेछ। सो अथवा पिकअप गर्न सोधेछ ल, त्यो डेट पनि हामी दिदिउँ। ओके, सो अब यो केसमा पिकअप भने सपोज यो डेलिभरीको अर्डर थियो भनेर हामीले एजुम गरौँ मैले। सो अब डेलिभरीको अर्डर थियो, डेट उसले कन्फर्मेसन गर्न सोधेछ, यस भनौँ। ओके, सो टाइम हामीले दिएछौँ होइन। ओके, सो ओके डज दिस साउन्ड ओके? ल अब यसलाई कन्फर्मेसन गरिदियो। ल अब यो अर्डर प्लेस भयो। सपोज यो डेलिभरी अर्डर थियो भने अब के गर्न सकिन्छ भने फुलफिलमेन्टको हिसाबले जाँदाखेरि अब तलपट्टि फुलफिलमेन्ट अप्सन छ। ओके, सो यो फुलफिलमेन्टमा एक्चुअली क्लिक गरेर त ल्याम्डा फङ्सन छ।
ओके अनि ओके मैले आतिशलाई अलिकति म्युट गरिदिएँ। सो अब यो केसमा के हुन्छ भने एक्चुअल फ्लावर सपको पर्सपेक्टिभबाट हेऱ्यो भने अटोमेसनमा कसरी हेल्प गर्यो हेर्नुहोस् है। सो अर्डर प्लेस भइसकेको छ, अर्डर आइसकेको छ। अब यो अहिले कस्टमरले मात्रै देखिरहेछ यो अर्डर। के गर्न सकिन्छ भने ब्याकग्राउन्डमा एउटा ल्याम्डा फङ्सन ट्रिगर गर्न सकिन्छ। अब मेरो पहिलाको सेसनहरू तपाईँले एटेन्ड गर्नुभएको थियो भने ल्याम्डा फङ्सनले के गर्छ भने त्यहाँ तपाईँले कुनै एउटा बिजनेस मेट्रिक्स लेख्न सक्नुहुन्छ, बिजनेस एउटा चाहिँ प्रोसेस लेख्न सक्नुहुन्छ। इट क्यान बी इन अ डिफ्रेन्ट ल्याङ्ग्वेज, पाइथन अथवा जाभा अथवा नोडहरू, यिनीहरूमा बिजनेस फङ्सन लेख्न सक्नुहुन्छ। सपोज त्यो ल्याम्डामा तपाईँले के लेख्नु भएको छ भने यदि अर्डर आयो भने त्यसलाई डेटाबेसमा राइट गर्ने र वेयर हाउसमा त्यो अर्डर चाहिँ प्लेसमेन्टको लागि पठाइदिने। सो त्यो सिस्टम यदि ल्याम्डाले एक्जिक्युट गर्छ भने अब यहाँ कोही एकजना व्यक्तिले त्यो अर्डर आएको हेरेर बसिरहनु परेन। त्यो अर्डर चाहिँ सिधै वेयर हाउसमा गएर भोलि डेलिभरीको लागि हिँड्ने भयो कि। सो तपाईँले हेर्नु भने एउटा च्याटबोटले सेल गरेर अटोमेटिक डेलिभरी सिस्टममा जाने भयो। सो द्याट्स अ सर्ट अफ द बिजनेस प्रोसेस। अबको नेक्स्ट फेज, यहाँसम्म केही क्वेसन छ तपाईँहरूलाई? केही क्वेसन छैन भने अबको नेक्स्ट फेज भनेको चाहिँ हामी कसरी एउटा स्ट्याटिक पेजमा इन्टिग्रेट गर्ने त त्यो भनेर देखाउँछौँ। ओके, केही छ क्वेसनहरू अहिलेसम्म तपाईँहरूको? ओके, आई गट लस्ट भन्नुभएको थियो, यो त अघि नै रिपिट गरिसकेँ। आई थिङ्क सीतारामजी क्लियर हुनुहुन्छ होला। ल अब कसैको आन्सर आएको छैन। एजुमिङ यु आर ओके, सो आतिश प्लिज प्रोसिड विथ द नेक्स्ट स्टेप अफ च्याटबोट इन्टिग्रेसन अन अ स्ट्याटिक पेज। ओके, इन्टिग्रेसनको लागि चाहिँ अब उनीहरूले चाहिँ अब यहाँ एडब्ल्युएसको चाहिँ हामीले पहिलेदेखि यति च्यानल 4वटा च्यानल चाहिँ पाइन्छ। अब हामीलाई चाहिँ अब आफ्नो वेब पेजमा गर्नु छ भने अब एउटा भनेको त अब फेसबुक पेजमा इन्टिग्रेट गरेर फेसबुक पेजको मेसेन्जरलाई वेबमा इन्टिग्रेट गर्नु हो। तर त्यो भन्दा नै ठिक भनेको चाहिँ अहिले चाहिँ हामीले नयाँ सिम्पल एउटा HTML-मै त्यो इन्टिग्रेट गर्न नै मिल्छ। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ एउटा यो लेक्स वेब युआई भन्ने चाहिँ एमाजोनको एउटा इन्टरफेस छ। यो लिङ्क चाहिँ तपाईँले पाइसक्नु भएको छ भने चाहिँ, पाउनु भएको छैन भने चाहिँ म यही मेसेजमा ड्रप गरिदिएँ। सो यो वेब युआईमा चाहिँ हाम्रो के छ भने अहिले चाहिँ हाम्रो एउटा क्लाउड फर्मेसन चाहिँ तल जानुभयो भने एउटा क्लाउड फर्मेसन स्ट्याकहरू हाम्रो छ। यो क्लाउड फर्मेसन स्ट्याकहरूले चाहिँ हाम्रो कग्निटो पुलहरू अनि S3 बकेटहरू र कोड बिल्डहरू चाहिँ हाम्रो अहिले अटोमेटिकली क्रिएट गरिदिन्छ। तपाईँ चाहिँ अब यहाँ लन्च स्ट्याकमा जानुभयो भने ओके, लन्च स्ट्याकमा जानुभयो भने चाहिँ अहिले चाहिँ हाम्रो तपाईँको चाहिँ यो क्लाउड फर्मेसनको यो एउटा फर्म आउनुपर्छ र यसमा चाहिँ अब हामी चाहिँ सबै चाहिँ इनेबल गर्छौँ। जस्तै स्ट्याक नेममा चाहिँ अब हामी चाहिँ डेमो फ्लावर भनेर कोड बिल्ड नेम फ्लावर जस्तै अब तपाईँको चाहिँ याद गर्नुपर्ने सेटिङहरू चाहिँ अब जस्तै कुनै चाहिँ अब क्लिन अप बकेटहरू भनेर छ। जस्तै अब यो तपाईँको अहिले क्लाउड फर्मेसन रन गर्नुभयो अनि क्लाउड फर्मेसन डिलिट गर्दा चाहिँ अब त्यो बकेट डिलिट गर्ने कि नगर्ने भनेर अप्सनहरू हुन्छ। अब अहिलेको लागि चाहिँ हामीले अहिले डिफल्ट सेटिङहरू नै अहिलेको लागि चाहिँ राखिदिन्छौँ। सो बट नेम अब तपाईँको इम्पोर्टेन्ट कुरा चाहिँ अब यताबाट आउँछ। जस्तै अब बट नेम भनेको छ। बट नेम चाहिँ तपाईँले अघि हामीले चाहिँ एमाजोन लेक्समा जे बट नेम क्रिएट गर्यो त्यो बट नेम चाहिँ युज गर्नु। अहिले चाहिँ हामीले फ्लावर डेमो युज गरेको थियौँ लेक्समा। सो क्लाउड फर्मेसन नै हामी बट नेम चाहिँ फ्लावर डेमो नै युज गर्छौँ। एलियस भनेको चाहिँ बटमा कस्तो हुन्छ भने अब तपाईँले हरेकचोटि बिल्ड गर्दाखेरि यसको नयाँ नयाँ भर्जनको बिल्ड भइरहेको हुन्छ। जस्तै यो चाहिँ अब 6 देखि सुरु भएको थियो यो चाहिँ डेमो चाहिँ, र हामी 7, 8मा बिल्ड गर्दै गयौँ। अब बेस्ट प्र्याक्टिस भनेको चाहिँ अब तपाईँको स्टेबल बिल्ड कुन हो त नि, स्टेबल बिल्ड 8 हो भने तपाईँले यहाँ चाहिँ 8 भनेर युज गर्नुहुन्छ। तर अहिले हाम्रो टेस्टिङको लागि चाहिँ अब तपाईँले यो लेटेस्ट भन्यो भने हरेकचोटि अपडेट हुँदाखेरि यता यो बट नै आफै अपडेट हुन्छ। सो अहिलेको हामी चाहिँ यो टेस्टको लागि हो, त्यही भएर चाहिँ हामी लेटेस्ट युज गर्छौँ। सो बट नेम प्रिफिक्स भनेको चाहिँ अब यो बटको लागि नेमहरू भयो। अनि यो चाहिँ सबै डिफल्ट अप्सनहरू अब जस्तै कग्निटो लगइन युजरहरूलाई लगइन गरेपछि बल्ल बटसँग इन्ट्रेक्ट गर्न दिने कि अनि अब मार्कडाउन सपोर्टहरू राख्ने कि नराख्ने भनेर यहाँ धेरै सेटिङहरू छ। यो चाहिँ अब इन्डिभिजुअली तपाईँ चाहिँ गएर एकचोटि हेरे हुन्छ। सो त्यसपछि चाहिँ
जस्तै अब तपाईँले चाहिँ अब अहिले चाहिँ हामी नर्मल S3 मा होस्ट गर्छौँ र पछि तपाईँ चाहिँ अब कुनै आफ्नै साइटमा होस्ट गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यो सेटिङ चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन्छ। वेब एप प्यारेन्ट ओरिजिन अब कुन चाहिँ साइटबाट आउँदाखेरि त्यो बटलाई एलाउ गर्ने कुनलाई एलाउ नगर्ने भन्ने कुरो चाहिँ यसले यहाँ डिटरमाइन गर्छ। सो अहिले चाहिँ हामी S3 मा होस्ट गरेको भएर यसलाई चाहिँ खाली नै राख्छ। सो त्यसपछि चाहिँ यो भनेको चाहिँ तपाईँको बट कन्फिग इनिसियल टेक्स्ट भनेको चाहिँ फर्स्टमा तपाईँको पेज खोल्यो भने बटले चाहिँ के मेसेज पठाउँछ नि। अहिले चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने सधैँ हामीले कन्भर्सेसन इनिसिएट गर्न परेको थियो। अब चाहिँ अब हामीले कन्भर्सेसन इनिसिएट नगरिकन अब बटले चाहिँ फर्स्ट मेसेज चाहिँ बटले पठाओस् भनेर चाहिँ तपाईँले यहाँ सेटिङ राख्नुहुन्छ। सो त्यसै गरी अब यो चाहिँ फिडब्याक सिस्टमहरू जति छ अब एन्सर कतिको दियो नदियो अहिले चाहिँ हामी फिडब्याक सिस्टमहरू चाहिँ हटाउँछौँ। सो अर्डर फ्लावर चाहिँ राखौँ। सो यति भइसकेपछि चाहिँ अब हामीले चाहिँ स्ट्याक चाहिँ क्रिएट गर्छौँ। स्ट्याक क्रिएट गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै नै रिसोर्सहरू क्रिएट गर्छ। यसको लागि चाहिँ अलिकति टाइम चाहिँ लाग्न सक्छ। सो क्लाउड फर्मेसन क्रिएट हुन्जेल कसैको केही क्वेसन छ भने गेन राख्दिनु होला अथवा सिधै भोइसमा कुरा गर्नुभए पनि हुन्छ। हेलो अञ्जन दाइ। हजुर हजुर बोल्नु भएको छ के आवाज मैले बोलिरहेको छु। अहिले सुन्यो? ए अहिले सुने बिचमा चाहिँ आइरहेको थिएन। ए होइन अहिले म्युट नै छ किनभने आतिशले यो के अरे क्लाउड फर्मेसन स्ट्याक चाहिँ बिल्ड भइरहेछ। सो हामी एकछिन वेट गर्दैछौँ। सो यो बिचमा कसैको केही क्वेसन छ अन्टिल द बिल्ड इज कम्प्लिट भन्यो भने सोध्नुभयो हुन्छ। क्वेसन सोध्नको लागि यो स्लाइडोमा गएर यो इभेन्ट कोड हालेर अनि क्वेसन सोध्नुभयो भने नि हुन्छ। मैले अघिनको गेट लिङ्क पनि त्यहाँ राखिदिरहेको छु। ओके सो सविता यो आई थिङ्क स्लाइडो तिमीले कन्ट्रोल गरिरहेछौ भने जेनेस क्लाउड एकाडेमीमा को अनबोर्ड हुनुहुन्छ भनेर एउटा पोल पनि पब्लिस चाहिँ गरिदिराख न। ओके दाइ। ओके यहाँ एउटा क्वेसन सोध्नु भएको छ फर्मेसनको प्रोसेस एकचोटि गरिदिनु। क्लाउड फर्मेसनको प्रोसेस भन्नुभयो होला। सो क्लाउड फर्मेसनको प्रोसेस चाहिँ आतिश एकचोटि कम्प्लिट त गर्नु परेन तर कहाँबाट गछौ तिमी त्यो पार्ट चाहिँ एक्चुअली हेर्दै त। स्क्रिनमा हेर्नुभयो हुन्छ। ओके क्लाउड फर्मेसनलाई चाहिँ अब हामीले चाहिँ तपाईँले यो रेपोको लिङ्क चाहिँ प्रोभाइड गरिसकेको छ। रेपोमा अब तपाईँ एकदम तलतिर जानुभयो भने यहाँ चाहिँ गेटिङ स्टार्टेडमा एउटा यहाँ नर्मल बटनहरू नै छ। यो बटनले चाहिँ तपाईँको अटोमेटिकली क्लाउड फर्मेसन यो डिप्लोय गरिदिन्छ। यो चाहिँ यसमा चाहिँ अब यदि एजुकेट एकाउन्ट चलिराख्नु भएको छ भने चाहिँ तपाईँको नर्थ भर्जिनिया बाहेक अरूमा गऱ्यो भने चाहिँ एरर आउन सक्छ, एरर आउँछ। त्यही भएर चाहिँ एजुकेट एकाउन्टमा चलाउनु भएको छ भने यो नर्थ भर्जिनियाको लन्च स्ट्याक गरेर क्लिक गर्नु अनि त्यसपछि चाहिँ उसले चाहिँ क्लाउड फर्मेसनको पेज पुरै खोलिदिन्छ। त्यसपछि तपाईँलाई चाहिने भनेको चाहिँ यो स्ट्याक नेम भनेको चाहिँ तपाईँको आफैले राख्ने नेम हो।
अनि तल गएर चाहिँ तपाईँले बटको नेम भनेको चाहिँ लेक्समा तपाईँले बनाउनु भएको यो धेरै अब थुप्रै बट बनाउनु भएको छ भने कुन चाहिँ बट हो त्यो बटको नेम दिनु। अनि एलिएस भनेको चाहिँ बटको भर्जन हो। जस्तै अब तपाईँले अब धेरै बिल्ड गर्नुभएको छ र तपाईँको अब स्टेबल भर्जन चाहिँ लेटेस्ट नभइकन अब कुनै 6 भनेको चाहिँ तपाईँको स्टेबल भर्जन हो भने तपाईँले चाहिँ 6 दिन सक्नुहुन्छ। अब यदि कन्टिन्युअसली टेस्टिङ गर्न मन लाग्छ भने चाहिँ तपाईँले यो डलर लेटेस्ट दियो भने चाहिँ यसले सधैँ लेटेस्ट भर्जन चाहिँ पिकअप गर्छ। सो त्यसै गरी तल जाँदाखेरि बटको कन्फिग प्यारामिटरहरू छ। यदि तपाईँले S3 मै होस्ट गर्न लाग्नुभएको छ भने चाहिँ यो पेज एम्टी यो फिल्ड एम्टी राखे नै हुन्छ। यदि अब तपाईँले आफ्नै साइटमा होस्ट गर्न लाग्नु भएको छ भने तपाईँको साइटलाई एज अ एलाउड ओरिजिन भनेर चाहिँ यहाँ आफ्नो साइटको नाम चाहिँ राख्नुपर्छ। र यो इनिसियल टेक्स्ट भनेको चाहिँ अहिले चाहिँ हामीले सधैँ कन्भर्सेसन चाहिँ युजरले इनिसिएट गर्न परिरहेको छ। त बटले युजर कन्भर्सेसन इनिसिएट गर्नको लागि चाहिँ हामीले चाहिँ इनिसियल टेक्स्ट चाहिँ यसरी राख्छ। सो नेगेटिभ फिडब्याक र पोजिटिभ फिडब्याक भनेको चाहिँ तपाईँलाई चाहिँ स्क्रिनसटमा हेर्नुभयो भने यो जस्तै हरेक मेसेज पछि तपाईँ थम्स अप र थम्स डाउन गर्ने अप्सन पनि हुन्छ। यो भनेको चाहिँ अब तपाईँले इनेबल गर्नुभयो भने थम्स अप थम्स डाउन भनेर लेख्नुभयो भने त्यो चाहिँ आइकनहरू आउँछ। अहिले चाहिँ हामीले चाहिँ जस्तै हाम्रो क्रिएट गर्ने बेलामा चाहिँ हामीले यसलाई चाहिँ डिलिट गरेका थियौँ, त्यही भएर चाहिँ यो चाहिँ अब देखिन हुँदैन हाम्रो केसमा चाहिँ। सो त्यति नै हो। त्यति गरेपछि चाहिँ अब तपाईँले यो आई एक्नोलेज गरेर क्रिएट स्ट्याक गर्नुहुन्छ। स्ट्याक गरेपछि चाहिँ यो पेजमा जानुहुन्छ र यो पेजमा चाहिँ अहिले चाहिँ जस्तै हाम्रो चाहिँ बिल्ड भइसक्यो। बिल्ड भइसकेपछि तपाईँको यो कोड बिल्ड डिप्लोय भन्ने हाम्रो नेस्टेड स्ट्याक हो। त्यसमा चाहिँ रिसोर्समा हेर्नुभयो भने उसले चाहिँ आफै एउटा वेब एप बकेट भनेर बनाइदिइसकेको छ र हामी वेब एप बकेटमा जान्छौँ। र वेब एप बकेटमा एउटा तपाईँको चाहिँ index.html भन्ने पेज हुन्छ। ओके, सो यो डेमो एउटा वेब एप बनेको छ। सो त्यो डेमो वेब एप चाहिँ हामीले लोड गर्यौँ। यो डेमो वेब एप अहिले कहाँबाट लोड भएको छ भने S3 बकेटबाट लोड भएको छ। सो हामीले लास्ट फ्यु सिरिजमा क्लाउड फर्मेसन कसरी रन गर्ने, S3 होस्टिङ कसरी गर्ने देखाएको थियौँ। सो आज चाहिँ अब त्यसकै नेक्स्ट स्टेज जस्तो भइरहेछ। सो अघि हामीले चाहिँ हामीले यो भनेको चाहिँ यो कसरी आयो भन्दा अघि हामीले चाहिँ बटको इनिसियल टेक्स्टमा जुन राखेको थियौँ यो चाहिँ अब चाहिँ बटले चाहिँ अब कन्भर्सेसन स्टार्ट गर्यो। अब जस्तै चाहिँ हामीले चाहिँ अब के भन्छ हेलो भनौँ। हेलो भनेपछि अब अघि हामीले जुन यो AWS कन्सोलबाटै टेस्ट गरिरहेको थियौँ अब चाहिँ यही चाहिँ अब हामीलाई चाहिँ एउटा एज अ वेब इन्टरफेसमा सबै त्यो फङ्सनालिटीहरू चाहिँ हामीलाई आइसकेको छ। जस्तो अघिको चाहिँ हामी नेम इन्टर गर्छौँ। वाट टाइप अफ फ्लावर वुड यु लाइक टु अर्डर? रोज। वाट डे डु यु वान्ट टुमरो? टाइम सोध्छ, टाइम दिन्छ, कन्फर्मेसन यस, ओके थ्याङ्क यू। यो चाहिँ अब तपाईँको चाहिँ अब यो फुल पेज एप्लिकेसन जसरी भयो। अब तपाईँले चाहिँ अब यदि तपाईँलाई फुल पेज चाहिन्न, सपोज तपाईँले अब सानो यस्तो पपअप जस्तै निकाल्ने हो भने चाहिँ तपाईँको चाहिँ यहाँ आइफ्रेममा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ आइफ्रेम स्निपेटहरू चाहिँ अब कसरी राख्ने त नि भनेर चाहिँ यही पेजमा हेर्नुभयो भने के स्क्रिप्ट इनेबल गर्नुपर्छ, के जेसन कन्फिगहरू राख्नुपर्छ, सबै चाहिँ त्यही बकेटमा चाहिँ एउटा कन्फिगरेसनको सेटिङहरू त्यही प्रोभाइड गरिदिइसकेको हुन्छ। सो अहिले चाहिँ हामीले फुल पेजमा गऱ्यौँ र त्यसै अनुसार यसलाई चाहिँ सानो बनाएर एज आइफ्रेममा रन गर्न सकिन्छ।